नगरपालिका 8 लाउरे चोक देखि पालोनी सम्पूर्ण आमा समूहका सदस्यमान बाबुजीहरू आमाहरूलाई रोटरी कार्यालय वृद्धाश्रमको तर्फबाट हार्दिक स्वागत तथा आजको यता भोजन बीचको दर कार्यक्रम साथै यो हरितालिका चिजको पाउन अवसरको उपलक्ष्यमा गर्नुभएको यो कार्यक्रमको चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यसै रोटरी कर्णालय वृद्ध आश्रम देवघाटले एउटा मायाको चिरो समर्पण गर्ने गरेको छ। त्यही कारणले निरन्तरता दिँदै म सक्रिय आमा समूहका अध्यक्षज्यूलाई रोटरी कर्णालयको खाजा लगाएर सम्मान गरिदिनु हुन र सचिवज्यूलाई म आमा समूहको नाम अङ्कित प्रशंसा पत्र ग्रहण गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गरेँ। कारणले हामी खाना खाना एकदम आत्म भएका छौँ। वृद्ध आमा बुवाहरू हाम्रै लागि पुरेर बस्नुभएको छ। अब खाना खुवाएर हाम्रो यो हलमा चाहिँ हामीले कार्यक्रम हजुरहरूलाई आसन ग्रहण गराएर हामी कार्यक्रम गरेर एकछिन भने नि हामीले आज 5 मिनट 10 मिनट किन नहोस् 1-2 घन्टा किन नहोस् हजुरहरूलाई एकछिन मनोरञ्जन दिँदै हामी चाहिँ गर्छौँ भन्ने वाचा सायद अब खाना खाना तयार गर्न एउटा दिँदा हुन्छ। पनि छौँ त्यही अवगत गराउन चाहन्छु। सर्वप्रथम त आजको यस
कार्यक्रमको सहभागिताको लागि आसन ग्रहण गरिदिनु हुनको लागि सक्रिय आमा समूह खरी नगरपालिका आठ को अध्यक्ष श्री शान्ता अधिकारी ज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस करुणालय वृद्ध आश्रमका व्यवस्थापक प्रमुख श्री दिल्ली प्रसाद ढुङ्गानाज्यूलाई पनि प्रमुख अतिथिको लागि आशीष गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस रोटरी क्लबका आमा बुवाहरूलाई उहाँले आफ्नो प्यारो माया दिँदाखेरि चाहिँ मलाई धेरै खुसी लागेछ। र यसको हाम्रै गरिरहेको बिचको अवसरमा उहाँले दर खाने कार्यक्रम जानुभयो र आमा बुवाहरूलाई पनि उहाँले पनि मिठो मानेर खाइदिनु भयो र हजुरहरूले पनि खुसी हुनुभयो, त्यसमा पनि मलाई धेरै धेरै खुसी लागेछ। र यसै गरी अब आउने दिनहरू पनि रमाइलो गरौँ, दिदीबहिनी सबैजना भेला हुन्, त्यसका कार्यक्रम गरौँ, आमा बुवाहरू पनि खुसी हौँ, हामी पनि खुसी हौँ भन्ने कामना गर्दै यस सक्रिय आमा समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सोच राखेर नै सबै दिदीबहिनी मिलेर 2017 साल जेठ 4 गते सक्रिय आमा समूह नाम राखेर यो संस्थाको स्थापना गर्यौँ। सुरुमा त धेरै बाधा अप्ठ्याराहरू आए, तर पनि त्यसको बावजुद आज हामीले 1 वर्ष पार गरिसकेका छौँ यो संस्थाको स्थापना भएको। यसमा हामीले मासिक रूपमा थोरै मात्रै मासिक 100 रुपियाँ बचत गरेका छौँ। हामीलाई कोष भन्दा पनि दिदीबहिनी एक अर्कालाई दुःख आपत परेको बेलामा एकजुट भएर साथ दिन पाऊँ, एक अर्कालाई सहयोग गर्न पाऊँ, एक अर्कालाई परेको दुःख पीर बाँड्न पाइयोस् भन्ने सोचले नै यो संस्थाको स्थापना गरेका हौ। यसरी नै हरेक आउने समयमा भनौँ, जस्तै तिज भयो, दसैँ भयो, तिहार भयो, जेसुकै उसमा पनि सकेसम्म यो समूहले राम्रो काम गर्न अघि बढ्न पाइयोस्, हजुरहरूको आशीर्वाद हामीहरूको संस्थालाई मिलोस्।
एक छिन भने पनि हामी रमाइलो गरेर पक्कै पनि
सधैँ दुखी किन हामी सुखी पनि हुन्छौँ, हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ, जन्मिएपछि एक दिन मर्नु पनि पर्छ, त्यस कारणले हामी चाहिँ रमाइलो हाम्रा दिदीबहिनीहरूले गर्नुहुन्छ, पालै पालो नाच्दिए नाचेर गाएर यहाँहरूले रमाइलो गरिदिनुहुन्छ। हजुरहरूले पैतालामा राखेर हामीले नजानेर कुराहरूलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई एउटा गीत असाध्यै भन्न मन लाग्यो, वर्ष दिनको तिजा आयो सधैँभरि झरी मनमा कहिल्यै नभुलाउँ सम्झिराखौँ हरि, यो कुरालाई हामीले सधैँ मनन गर्नुपर्छ। आज हामी युवा अवस्थामा छौँ त भोलि हाम्रो हजुरहरूको दिन आउनेछ, हामी सम्पूर्णले यो कुरालाई मनन गर्नुपर्छ। किनकि घरमा हाम्रा बुवा आमा हुनुहुन्छ भने बुवा आमालाई के कस्तो संस्कार गर्नुपर्छ, यहाँ हामी सक्षम आमा सक्रिय आमा समूहमा आएका छौँ। हामी सक्रिय आमा समूहभित्रका पनि धेरै आमाहरू हुनुहुन्छ घरमा, हाम्रा आमा हुनुहुन्छ, सासू हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाजु हुनुहुन्छ, कोही सपाङ्ग हुनुहुन्छ त कोही Oh,
यदि भन्दै बिदा हुन्छ हस्त म यहाँ